हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह, कृपया मसँग आउनुहोस्। हामी प्रस्थानको किताब 25 अध्यायको 8 पदलाई भाइ कृपया पढिदिनुहोस् तपाईँले। अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ कि म तिनीहरूको बीचमा बास गरौँ। अब हामीले सधैँ पढिराखेको 3लाई पनि 25 अध्यायको 3 पदलाई पनि पढिदिनुहोस् भाइ। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो सामग्रीको लागि भेटीहरू चाहिँ यो हो। सुन चाहिन्छ, चाँदी र पितल चाहिन्छ, अनि निलो बैजनी रातो र मिहिन मलमलको लुगा। आमीन। हामी प्रभुलाई सहायताको लागि प्रार्थना गर्नेछौँ। विशेष गरिकन मैले फेरि पनि तपाईहरुलाई भनिराखेको छु, आज हामीले प्रस्थानको किताब 25 अध्यायको 8 पदमा यहाँ यस्तो प्रकारले लेखिएको छ कि आज परमेश्वरले प्रभुको दास मूसालाई भनिरहनु भएको छ कि तिमीहरूले मेरो निम्ति एउटा वासस्थान बनाऊ ताकि म तिमीहरूको बीचमा आएर बसौं भनिकन यस जग्गामा बताएको छ। र हामीले बिता समयदेखि नै यो जग्गाबाट अध्ययन गरिराखेका छौं कि हाम्रा परमेश्वरको हृदयको चाहना हो कि तपाईं र मेरो बीचमा आएर परमेश्वर बस्ने, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो परमेश्वरको हृदयको चाहना हो आज हाम्रो हृदय भित्र आएर परमेश्वर बस्ने। त तपाईं र मैले आफ्ना परमेश्वरलाई आफ्नो हृदयमा एउटा वासस्थान बनाएर दिनका लागि, अथवा तपाईं र मैले परमेश्वरलाई आफ्ना बीचमा राख्नका निम्ति एउटा वासस्थान बनाउनु छ। र यो वासस्थान चाहिँ बनिन्छ त्यति बेला मात्रै रहेछ कि जम्मा 15 वटा सामग्रीको कुरा यस जग्गामा गरिएको कुरा हामी देख्छौं। तपाईं र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउनका निम्ति चाहिँ विशेष गरिकन 15 वटा सामग्रीको कुरा परमेश्वरको वचन बाइबलमा यस जग्गामा गरेको कुरा आज हामी देख्छौं। र यो सामग्रीहरूको बीच अथवा यो सामानहरूको बीचमा तपाईं र मैले सुनको विषयमा हामीले हेर्यौं, तपाईं र मैले चाँदीलाई हामीले हेर्यौं, अनि तपाईं र मैले पित्तललाई हामीले हेर्यौं र यसको आत्मिक अर्थलाई पनि तपाईं र मैले बुझेका छौं, जसले पनि अघिबाट नै सेवाकाईमा तपाईहरु जोडिनु भएको छ। यदि तपाईहरुले सुनको विषयमा, चाँदीको विषयमा, यदि पित्तलको विषयमा तपाईहरुले सुन्नु भएको छैनन् भने तपाईलाई यो इच्छा हुन्छ कि जान्ने, आज म एउटा जान्ने एउटा टिचर भएर हैन, तर परमेश्वरले दिनुभएको वचन हो, त तपाईले सुन्न सक्नुहुन्छ। कति यस्ता फेसबुकहरुमा आज लाइभ गरिएको छ, विशेष गरिकन हाम्रै भाइ अपुलेसले पनि गरिरहनु भएको छ भने यसरी कुवेतमा जो कुवेतको पनि फेसबुक लाइभ हुँदछ। त्यति मात्र नभएर गोसेन प्रार्थना भवनमा पनि यो सबै प्रकारको मेसेजहरु लाइभ भएको छ। अनि एउटा युट्युब रहेछ नेपाली क्रिस्चियन फ्यामिली, जहाँ पनि यस वचनलाई आज राखिएको रहेछ, त तपाईले त्यस जग्गाबाट सुन्न सक्नुहुनेछ। त अब म के गर्न गइराखेको छु भन्दा हुँदी चाहिँ आज चाहिँ हामी विशेष गरिकन चौथो सामग्रीको विषयमा हामी हेर्ने छौं कि तपाईं र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउनु छ। यसको लागि परमेश्वरले 15 वटा सामानको कुरा गरेको छ। ती मध्ये तपाईं र मैले 3 वटा अघिबाट हामीले हेर्यौं। अब हामी 4औंमा जान्छौं। त्यो 4औं सामग्री चाहिँ हामी 25 अध्यायको 4 पदमा पाउँदछौं। कृपया पढिदिनुहोस् भाइ। अनि निलो यहाँ यस जग्गामा भनिराखेको छ तिमीले एउटा वासस्थान बनाउनु पर्छ, तर तिमीले चाहिँ निलो वैजनिक वस्त्र, एउटा निलो वैजनिक वस्त्र तिमीले ल्याउनु भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौं। प्रभुले यस जग्गामा हरियो भन्नुभएको छैन, प्रभुले यस जग्गामा येल्लो भनिकन भन्नुभएको छैन, प्रभुले यस जग्गामा सेतो पनि भन्नुभएको छैन। पार्टिकुलर निलो रङको विषयमा कुरा गरेको प्रभुको वचन बाइबलमा आज हामी पाउँदछौं। त यो निलो रङले चाहिँ केलाई देखाउँदछ, अथवा यो निलो रङको कपडा ल्याउनुको लागि यो जग्गामा प्रभुले प्रभुको दास मूसालाई भनिराखेको कुरा हामी देख्दछौं। त यो निलो रङले चाहिँ विशेष गरिकन निलो कलरले चाहिँ हेभन अथवा स्वर्गीय कुराहरूलाई देखाउँदछ। यो निलो जुन चाहिँ रङ छ, जो चाहिँ तपाईँ र मैले हेरिपठाउँछौँ माथि आकाशमा, निलो सुन्दर आकाश तपाईँ र मैले के गर्दछौँ, देख्दै रहेछौँ। यसैले यो जुन चाहिँ निलो रङले चाहिँ हेभनली थिङ्स अथवा स्वर्गीय कुराहरूलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ परमेश्वरको लागि तपाईँ र म वासस्थान बनिनु, परमेश्वरको लागि तपाईँ र मैले एउटा वासस्थान बनाउनका निम्ति चाहिँ निलो अथवा स्वर्गीय कुराहरू चाहिँदो रहेछ परमेश्वरको वचन बाइबल अनुसार। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ त्यो स्वर्गीय कुरा चाहिँ के हो जो तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ, र मात्रै तपाईँ र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउन सक्छौं। परमेश्वरको वचन बाइबललाई पढ्दै जाँदा हुँदी
विशेष गरिकन प्रभुको वचन बाइबलमा चाहिँ हामी तीनवटा स्वर्गीय कुराहरूलाई हामीले प्राप्त गर्न सक्छौँ। सबैभन्दा पहिलो स्वर्गीय कुरा चाहिँ हामी प्रकाशित वाक्यको किताब 21 अध्यायको 4 पदमा लेखिएको छ। पहिलो स्वर्गीय कुरा जो तपाईँ र ममा हुन पर्छ, स्वर्गीय हेभेनली थिङ्स जो तपाईँ र ममा हुन पर्छ, अनि मात्र तपाईँ र मैले एउटा वासस्थान बनाउन सक्छु। पढिदिनुहोस् भाइ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिले हुने छैन। मृत्यु त हुँदैन नै, न त शोक हुन्छ, न रुवाई हुन्छ, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सबैभन्दा पहिलो स्वर्गीय कुरा चाहिँ हामी यस जग्गामा हामी देख्छौँ आनन्द भनिकन हामी भन्न सक्छौँ। कारण प्रभुको वचनमा बताएको छ त्यो स्वर्गमा रुवाई कहिले हुँदैन अरे, कहिले पनि त्यो शोक भन्ने कुरा हुँदैन, कहिले बिछोड भन्ने कुरा हुँदैन, कहिले आँसु त्यस जग्गामा हुँदैन भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ स्वर्गीय कुरा, स्वर्गमा भएका कुरा जो तपाईँ र ममा चाहिएको छ यो वासस्थान बनाउनका निम्ति, पहिलो चाहिँ तपाईँ र मैले हेऱ्यौँ आनन्द। तपाईँ र मैले मनमा राखौँ है, पहिलो स्वर्गीय कुरा चाहिँ आनन्द भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछौँ। त अब दोस्रो स्वर्गीय कुरा जो तपाईँ र ममा हुनु पर्दछ, जहाँ तपाईँ र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउन सक्छौँ। दोस्रो स्वर्गीय कुरा चाहिँ हामी परमेश्वरको वचन बाइबल प्रकाशित वाक्यको किताब 19 अध्यायको 4, 5, 6, 7 पदलाई तपाईँ र मैले पढ्दा हुँदै थाहा लागिहाल्छ। पढिदिनुहोस् भाइ। अनि 24 प्राचीनहरूले र 4 जीवित प्राणीहरू भुइँमा घोप्टेर आमेन हालेलुया भन्दै सिंहासनमाथि बस्नुहुनेलाई परमेश्वरलाई दण्डवत गरे राखिदिनुहोस्। दोस्रो स्वर्गीय कुरो चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ वर्शिप भनेको यस जग्गामा बताउँदछ। कारण स्वर्गमा चाहिँ 24 प्राचीनहरू मिलिकन एकदमै भुइँमा घोप्टो परेर परमेश्वरलाई दण्डवत अथवा उपवासना गरेको कुरा आज हामी यस जग्गामा देख्दछौँ। भन्नुको अर्थ यो वासस्थान बनिनका लागि, यो वासस्थान बनाउनका लागि चाहिँ पहिला स्वर्गीय कुरा जो ब्लू रङले देखाउँदछ हामीलाई चाहियो आनन्द हामीमा हुनुपर्छ। दोस्रो तपाईँ र मेरो जीवनमा उपवासना वर्शिप भन्ने कुरा तपाईँ र मेरो जीवनमा हुन पर्छ। यो भयो दोस्रो स्वर्गीय थिङ्स, स्वर्गीय कलर भनिकन हामी भन्न सक्छौँ, हेभेनली थिङ्स भनिकन हामी भन्न सक्छौँ। अब तेस्रो स्वर्गीय कुरो चाहिँ के रहेछ भन्दा हुँदी हामी भजनको किताब 19 अध्यायको 1 पदमा लेखिएको छ। भजनको किताब 19 अध्यायको 1 पदलाई पढिदिनुहोस् भाइ। भजनको किताब 19 अध्यायको 1 पदलाई। आकाशले परमेश्वरको महिमा गरोस्। तेस्रो चाहिँ स्वर्गीय कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ महिमा भनिकन आज भन्दछ। त तपाईँ र मलाई स्पष्ट भयो, तपाईँ र मैले परमेश्वरको लागि एउटा वासस्थान बनाउनु छ जहाँ परमेश्वर तपाईँ र मसँग आइकन बातचित गर्न चाहेको छ। तपाईँ र मेरो हृदयभित्र परमेश्वर बस्न चाहनुहुन्छ र यस हृदयलाई परमेश्वरको एउटा वासस्थान तपाईँ र मैले बनाइदिनु पर्छ। यसको लागि चाहिँ आज तपाईँ र मैले हेरी सुन चाहिन्छ, यसमा तपाईँ र मलाई चाँदी पनि चाहिन्छ, यसको विषयमा हामीले हेरिसक्यौँ। पित्तल पनि चाहिन्छ, पित्तलको विषयमा हामीले हेरिसक्यौँ। र ब्लू निलो रङले स्वर्गीय कुरा आज यो तीनवटा आनन्द, उपवासना अनि महिमा चाहिँदछ। र यो तीनवटा कुराको विषयमा हामी थोरै समय गहन अध्ययन हामी गर्नेछौँ र हामीले यस वचनलाई आज हामी राख्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ स्वर्गीय कुरा जो तपाईँ र ममा हुन पर्छ त्यो चाहिँ हो स्वर्गीय आनन्द। प्रभुले जुन चाहिँ आनन्द तपाईँ र मलाई दिनुभएको छ यो आनन्द चाहिन्छ यो वासस्थान बनाउनका निम्ति। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, पढिदिनुहोस् भाइ। नेहेमियाको किताब 8 अध्यायको 10 पदमा लेखिएको छ यो आनन्द भन्ने कुरो चाहिँ तपाईँ र मेरो बल हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। पढिदिनुहोस्। तब नेहेमियाले तिनीहरूलाई भने आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ, मिठो मिठो र मीठा मीठा पियो, अनि जसका निम्ति केही तयार गरिएका छैन तिनीहरूलाई भागहरू पठाइदियो, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास हुनु पर्दैन, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। दामी कुरा, परमप्रभुको आनन्दै तिमीहरूको बल हो। तपाईँ र म परमेश्वरको आनन्द, स्वर्गीय आनन्द
तपाईँ र ममा हुन पर्छ। जुन आनन्द तपाईँ र मैले उद्धारको समयमा पाएका छौँ, जुन आनन्द तपाईँ र मैले आज प्रभुबाट तपाईँ र मैले पाएका छौँ, त के आजको दिनसम्म यो आनन्द तपाईँ र मेरो हृदयमा छ? आजभन्दा धेरै पहिला प्रचार भइसकेको थियो। प्रभुको दास पावल पनि लामो लामो समयसम्म लकडाउनमा बस्नु भएको रहेछ। अनि प्रभुको दासको जीवनद्वारा लकडाउनले चाहिँ 7वटा कुरा खोज्न सकेन भनिकन हामीले अघिबाट नै प्रभुको वचनलाई प्रचार गरिसकेका थियौँ। अनि ती कुराहरू मध्ये पहिलो कुरा चाहिँ प्रभुको दासको जीवनबाट लकडाउनले खोज्न नसक्ने कुरा चाहिँ आनन्द। अनि यो आनन्द भन्ने कुरा चाहिँ यति गहन कुरा हो, जो अति बहुमूल्य कुरा छ, जसलाई तपाईँ र मैले पक्रेर राखेको चाहना गर्नुहुन्छ। कारण हाम्रो शत्रुले हामीबाट यो आनन्द खोज्न चाहन्छ। अनि यो आनन्द तपाईँ र मैले गुमायो भने तपाईँ र म बलरहित हुन्छौँ। अनि तपाईँ र म के गर्छौँ भन्दाहुँदी परमेश्वरको वासस्थान तपाईँ र म बन्न सक्दैनौँ। न त तपाईँ र मैले परमेश्वरको वासस्थान तपाईँ र मैले बनाउन सक्छौँ। त यो आनन्द के तपाईँ र ममा छ? के तपाईँ र मैले यो आनन्दलाई तपाईँ र मैले गुमाइराखेका छैनौँ? के तपाईँ र म आनन्द रहित तपाईँ र म जिराखेका छैनौँ? हामी आनन्दको कुरा गर्छौँ, हामी आनन्दको विषयमा प्रचार हामी गर्छौँ, तर आज तपाईँ र मेरो हृदयभित्र नै त्यो आनन्द र खुसीलाई तपाईँ र मैले गुमाएका छौँ। त एकजना मान्छेले कसरी आफ्नो जीवनबाट प्रभुबाट पाएको यो स्वर्गीय कुरा आनन्दलाई तपाईँ र मैले गुमाउन सक्छौँ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो आनन्द चाहिँ यो आनन्द चाहिँ त्यति बेला गुम्दो रहेछ, त्यति बेला तपाईँ र मैले हराउँदो रहेछौँ जब तपाईँ र मैले पाप गर्छौँ। प्रभुको वचन बाइबलमा हामी पाउँछौँ, भजनको किताब 51 अध्यायमा प्रभुको दास दाउदले जब पनि उनले पाप गरे त्यति बेला उसले आफ्नो आनन्द गुमाएको हामी देख्छौँ र भन्छ, पिता मलाई त्यो मुक्तिको आनन्द मलाई फर्काइदिनुहोस् भनिकन आज भन्दछ। मलाई त्यो आनन्द चाहिएको छ, मैले त्यो आनन्दलाई गुमाएको छु, जसले गर्दा उदी म बलरहित भएको छु भनिकन भन्दछ। के तपाईँ र मैले यो आनन्दलाई गुमाएका छैनौँ? पापले गर्दा उदी तपाईँ र मेरो जीवनमा जस्तै प्रकारको सकस आए तापनि, दुःख आए तापनि, परिस्थिति आए तापनि, यो आनन्द हतपत प्रभुले दिएको आनन्द तपाईँ र मेरो हृदयभित्रबाट कसैले पनि खोसेर लान सक्दैनन्। तर जब तपाईँ र म पाप गर्छौँ त्यति बेला चाहिँ तपाईँ र मेरो जीवनद्वारा यो आनन्द चाहिँ उम्किन्दछ। यो आनन्दले चाहिँ तपाईँ र मैले हराइ पठाउँछौँ। त अब कुरा चाहिँ के आउँछ भन्दाहुँदी 1 नम्बर कुरो तपाईँ र मेरो आनन्द खोज्ने कुरो चाहिँ पाप रहेछ। त कुन कुन पापहरू हो? आज हामी पापको विषयमा प्रचार हामी गर्छौँ, प्रभु रहितकारलाई हामीले पापको विषयमा हामीले बताउँछौँ। तर परमेश्वरको वचन बाइबललाई मैले पढ्दै जाँदा हुँदी चाहिँ यस्तो विश्वासीले गर्ने 7वटा पापहरू रहेछ, जुन पापहरू यदि तपाईँ र मैले गरिराखेका छौँ भने चाहिँ हाम्रो हृदयभित्रको आनन्द तपाईँ र मैले गुमाएका छौँ, जसले गर्दा हुँदी यो वासस्थान तपाईँ र म बन्न सक्दैनौँ। र म पहिलो कुरो तपाईँलाई बताउने छु, विश्वासीले गर्ने 7वटा पापहरू। ख्रीष्ट रहितको सम्बन्धमा अब म कुरा गरिराखेको छुइनँ। हामी प्रभुलाई पाएका, हामी प्रभुको सेवा गर्दै गरेका, हामी भार उठाउँदै गरेका, हामी सेवक सेविकाहरूले गर्ने 7वटा पाप यदि तपाईँ र मैले गरिराखेका छौँ भने तपाईँ र मैले आफ्नो आनन्दलाई हामीले गुमाइराखेका छौँ। यो स्वर्गीय कुरोलाई तपाईँ र मैले गुमाइराखेका छौँ। सबैभन्दा पहिलो पाप विश्वासीले गर्ने सबैभन्दा पहिलो पाप चाहिँ परमेश्वरको वचन बाइबलमा याकुबको किताब 4 अध्यायको 17 पदमा लेखिएको छ। याकुबको किताब 4 अध्यायको 17 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन। यसकारण जसले भलाइ गर्नु जान्दछ तर गर्दैन त्यसका निम्ति यो पाप हो। सबैभन्दा पहिलो विश्वासीले गर्ने पहिलो पाप चाहिँ भलाइ गर्नु जानेर पनि नगर्नु भनिकन यस जग्गामा देखाएको कुरा हामी देख्छौँ। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माको फल फलाएको परमेश्वरले चाहना गर्नुहुन्छ र त्यो पवित्र आत्माको फलहरू मध्ये एउटा फल चाहिँ भलाइ हो। अनि हामीले सिकेका छौँ भलाइ गर्नका निम्ति, हाम्रो प्रभुबाट हामीले सिकेका छौँ, हाम्रो अग्रजबाट हामीले सिकेका छौँ, हाम्रो मण्डलीका ठुल्ठुला बडाहरूबाट हामीले सिकेका छौँ। त के तपाईँ र मैले आज भलाइ गरिराखेका छौँ एकले एकअर्कालाई? यदि तपाईँ र मैले भलाइ गर्दैनौँ भने यो चाहिँ तपाईँ र मैले गरिरहेको पाप हो भनिकन आज भन्दछ परमेश्वरको वचन बाइबलमा। हामी एउटा सुन्दर उदाहरणलाई आज हामीले पाउँदछौँ कि परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ यो सामरी भन्ने जो एकजना मान्छे छ उसको विषयमा आज हामीले घरिघरि पढ्ने गर्छौँ। एकजना मान्छेले यरुशलेमलाई छोडेर उनी आज सम्पूर्ण प्रकारले आज कहाँ लागेको कुरा आज हामी देख्छौँ भन्दा हुँदी चाहिँ उनी यरीकोतिर लागेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। जब पनि उनी डाकुको आज फेला परिकन जब पनि ऊ लडेर आज सम्पूर्ण प्रकारले घाउ रक्तमै उनी बनेका थिए,
त्यति बेला त्यो बाटोमा भएर याजक पनि आउँछ भनिकन बताउँदछ, पुजारी पनि आउँछन् भनिकन आज भन्दछ। तर दुःखको कुरा, यो याजकले, यो पुजारीले, यो लेवीले आज भलाइ गर्न थाहा थियो, भलाइ गर्नु पर्थ्यो भनिकन, तर उनले भलाइ नगरेको कुरा आज हामी देख्छौँ, जसले गर्दाहुँदी उनीहरू पापी ठहरिन्छ भन्ने ठहरिएको कुरा आज हामी देख्दछौँ। यसैले कति ठुलो मौका हामीले पाएका छौँ, भलाइ गर्ने मौका हामीले पाएका छौँ, त यो मौकालाई तपाईँ र मैले कहिले पनि उम्काउनु हुँदैन। यदि तपाईँ र मैले भलाइ गरिराखेका छैनौँ भने तपाईँ र म पाप गरिराखेका छौँ, यसको प्रतिफल हाम्रो हृदयभित्रबाट यो आनन्द तपाईँ र मैले हराएका छौँ। पहिलो विश्वासीले गर्ने पाप। दोस्रो विश्वासीले गर्ने पाप चाहिँ के रहेछ भन्दाहुँदी परमेश्वरको वचन बाइबल पहिलो सामुएलको किताब 12 अध्यायको 23 पद अनुसार चाहिँ प्रार्थना रहितको जीवन भनिकन आज भन्दछ। प्रेयरलेस लाइफ भनिकन आज हामी भन्न सक्छौँ। कृपया पढिदिनुहोस् भाइ, दया गरिकन पहिलो सामुएलको किताब 12 अध्यायको 23 पदलाई पढिदिनुहोस्। यसबाहेक म चाहिँ तिमीहरूका निम्ति, तिमीहरूका लागि प्रार्थना गर्न छोडेर म परमप्रभुको विरोधमा पाप गरौँ। के म परमप्रभुको विरोधमा पाप गरौँ? यो मदेखि टाढा रहोस्। दोस्रो विश्वासीले गर्ने दोस्रो पाप चाहिँ के रहेछ भन्दाहुँदी प्रेयरलेस लाइफ, प्रार्थना रहितको जीवन। तपाईँ र मैले यदि प्रार्थना रहित जीवन तपाईँ र म जिराखेका छौँ भने, राति सुत्दाखेरि हामी प्रार्थना गर्दैनौँ, बिहान उठेर हामी प्रार्थना गर्दैनौँ, अनि प्रार्थना भन्ने कुरो तपाईँ र मेरो निम्ति अति नै बोझ अनि गाह्रो तपाईँ र म भइराखेका छन् भने तपाईँ र म आज पाप गरिराखेका छौँ। यसको प्रतिफल तपाईँ र मेरो हृदयमा हुनुपर्ने त्यो आनन्द, त्यो स्वर्गीय कुरो तपाईँ र मैले गुमाइ पठाएका छौँ। यो भयो दोस्रो। अब तेस्रो विश्वासीले गर्ने पाप चाहिँ के रहेछ भन्दाहुँदी परमेश्वरको वचन बाइबल व्यवस्था विवरणको किताब 23 अध्यायको 21 अनि 22 पद अनुसार चाहिँ भाकल गरेर पुरा नगर्नु पनि एउटा पाप हुन् जो विश्वासीले गर्दछन् भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। जब तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति भाकल गर्दछौ, भाकल तिमीले गरिहाल्छौ, तब त्यो पुरा गर्नमा ढिलो नगर्नु, किनकि परमप्रभु तिम्रो परमेश्वरले निश्चय नै तिमीबाट त्यसको लेखा लिनुहुनेछ र यो तिम्रा निम्ति पाप ठहरिनेछ। ल स्पष्ट भइगयो, भाकल गरेर पुरा नगर्नु। तपाईँ र मैले बाटोमा कति भाकल तपाईँ र मैले गरेका छौँ। एकजना भाइको मलाई याद आउँछ, ऊ आर्मीमा जानका लागि त्यो भाइले एक खेप होइन, लगभग मलाई याद भए अनुसार उसले मलाई भनेको 6-7 खेप उसले ट्राई गरेको, र उसले भन्थ्यो अब अन्तिम ट्राई म गरिराखेको छु, तर म आज भाकल गर्छु। जस्तो म आर्मी हुन्छु, जस्तो म यो फोर्समा भर्ना गर्छु, म सबैभन्दा पहिलो स्यालेरी चाहिँ म प्रभुलाई दिन्छु भनिकन उहाँले भाकल गरेको थियो। तर त्यो साथी साँच्चै हामीले प्रार्थना गरिदियौँ, उनी आर्मी फोर्समा उनी भर्ती भए, अनि उसलाई जबसम्म उसको एकदमै ट्रेनिङ भइराखेको थियो, उसँग कन्ट्याक्ट भइराखेको थियो, तर अचानक ऊ हराउँदछ। अचानक कालिम्पोङमा एउटा बाटोमा त्यो मेरो साथीसँग मेरो भेट हुन्छ। त्यति बेला अरे तिमी त यस्तो प्रकारले हरायो, कहाँ गयो साथी, यति सालपछि तिम्रो भेट भयो। त्यति बेला उसले भन्छ हिँड जाउँ तल सेवा घर एल्सदाईमा। त्यो भाइले भन्छ, त्यो साथीले भन्छ एल्सदाई म चिन्दिनँ भनिकन, एल्सदाई म चिन्दिनँ। यस्तो प्रकारको शब्द त्यो भाइले मलाई प्रयोग गरेको आजको दिनसम्म याद छ। उसले भाकल गरेको थियो, अनि तिमीले एउटा करार गरेको थियौ नि कि तिमीले त्यो कुरो तिमीले परमेश्वरलाई देऊ। उसले भने दिएको छैन। प्रकारले आनन्द रहित अवस्थामा मैले त्यो भाइलाई भेटेको थियो, त्यो मेरो साथीलाई मैले भेटेका थिएँ। तपाईँ र मैले आफ्नो जीवनमा के चाहिँ भाकल तपाईँ र मैले गरेनौँ? आज के चाहिँ प्रतिज्ञा तपाईँ र मैले गरेनौँ? विवाहको समयमा तपाईँ र मैले प्रतिज्ञा गऱ्यौँ, तपाईँ र मैले प्रतिज्ञा गऱ्यौँ, तपाईँ र मैले बप्तिस्माको सम्बन्धमा गऱ्यौँ, दुःखमा पनि प्रभुलाई म छोड्दिनँ, सुखमा पनि प्रभुलाई म पछ्याइरहन्छु, म ठिक समयमा भेटिदिनेछु, म दशंश पनि हाल्नेछु भनिकन तपाईँ र मैले प्रतिज्ञा गरेका छौँ, भाकल तपाईँ र मैले गरेका छौँ, त पुरा गरिराखेका छैनौँ भने तपाईँ र म पापी ठहरिएका छौँ, पाप गरिराखेका छौँ। यो भयो तेस्रो एकजना विश्वासीले गर्ने पाप। अब चौथो पाप चाहिँ हामी परमेश्वरको वचन बाइबलमा रोमीको किताब 14 अध्यायको 23 पदमा लेखिएको छ, शङ्का गर्नु, डाउट गर्नु पनि एउटा विश्वासीले गर्ने भयानक पाप हो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
अनि शंका गर्नेले खायो भने ऊ दोषी ठहरिन्छ, ठहरिहाल्छ, किनभने उसले विश्वाससित खाएन, किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो पाप हो। शंका गर्नु पनि पाप हो भनिकन आज बताउँदछ। के ख्रीष्ट रहितकाले शंका गर्छ र? उसलाई विश्वास भन्ने कुरो के हो केही पनि थाहा छैन। आज सम्पूर्ण प्रकारले उसलाई केही पनि याद हुँदैन। तर तपाईँ र मलाई थाहा हुन्छ विश्वास भन्ने कुरा के हो। तर के तपाईँ र मैले आज प्रभुलाई शंका गरिराखेका छैनौँ? के तपाईँ र मैले प्रभुको वचनलाई शंका तपाईँ र मैले गरिराखेका छैनौँ? मण्डलीलाई शंका तपाईँ र मैले गरिराखेका छैनौँ? यसो हो भने तपाईँ र म पापी ठहरिराखेका छौँ। यो भयो आज चौथो पाप। अब पाँचौं विश्वासीले गर्ने पाँचौं पाप चाहिँ परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ थिचोमिचो गर्नु भनिकन भन्दछ। यो कुरो चाहिँ हामी व्यवस्था विवरणको किताब 24 अध्यायको 14 अनि 15 पदमा लेखिएको छ। व्यवस्था विवरणको किताब 24 अध्यायको एकदमै 14 अनि 15 पदलाई पढिदिनुहोस् भाइ। तिमीले कुनै गरिब र खाँचोमा परेको ज्यालादारी नोकरलाई पनि थिचोमिचो नगर्नु, चाहे त्यो आफ्नै दाजुभाइहरूबाटको जो पनि होस्, चाहे आफ्नो देशको आफ्ना मूल ढोकाहरू भित्र भएका आफ्ना परदेशीहरूबाटको होस्, तिमीले त्यसको ज्याला केही दिन घाम अस्ताउनु भन्दा पहिले दिइहाल्नु उसको ज्याला, किनकि त्यो गरिब छ र आफ्नो मन त्यसैमाथि लगाएको हुन्छ, मात्र त्यसले तिम्रो विरोधमा परमप्रभुलाई पुकारला र यो तिम्रा निम्ति पाप ठहरला। थिचोमिचो भन्ने शब्दलाई प्रयोग गरेको छ कि आज प्रभुको जनले गर्ने पापहरू मध्ये पाँचौं पाप चाहिँ थिचोमिचो। आज यी दिनहरूमा ठुलोले सानोलाई थिचोमिचो गरिराखेको छ, कति सानोले ठुलोलाई थिचोमिचो गरिराखेको छ, धनीले गरिबलाई थिचोमिचो गरिराखेको हामी देख्छौँ। आज ठुल्ठुला धनी मण्डलीले सानो मण्डलीलाई थिचोमिचो गरिराखेका छन्। यो प्रकारको थिचोमिचो चलिराखेको छ। तर परमेश्वरले यो प्रकारको थिचोमिचोलाई परमेश्वरले अत्यन्तै घृणा गर्नुहुन्छ र यो पाप हो। यो चाहिँ विश्वासीले गर्ने पाप हो। तपाईँ र मैले हेर्यौं, आज तपाईँ र मैले पाँचौं पापलाई हेर्यौं। अब छैटौं पाप चाहिँ हामी परमेश्वरको वचन बाइबलमा याकुबको किताब 8 अध्यायको 14 पदमा लेखिएको छ, कसैप्रति आफ्नो हृदयभित्र तितोपन राख्नु यो पनि एउटा विश्वासीले गर्ने पाप हुन् भनिकन आज भन्दछ। जुन चाहिँ पापले गर्दा हुँदी तपाईँ र मैले आफ्नो मुक्तिको आनन्दलाई तपाईँ र मैले गुमाउन सक्छौँ। यसको प्रतिफलमा तपाईँ र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउन सक्दैनौँ। पढिदिनुहोस् भाइ। याकुबको किताब 3 अध्यायको 14 पद हुनुपर्छ। याकुबको किताब 3 अध्यायको 14 पदलाई। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नराखिदिनुहोस्। तीता कुराहरू यदि छन् भने तिमीले गर्व नगर, यो पनि तिमीले एउटा पाप हो भनिकन आज भन्दछ। तपाईँ र मैले आफ्नो हृदय सफा राख्नुपर्छ। कसैप्रति चित्त भन्ने कुरा हुनु हुँदैन र मात्रै तपाईँ र म एउटा वासस्थान बनाउने मान्छे तपाईँ र म बन्न सक्छौँ। यो भयो छैटौं पाप। अब सातौं पाप चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। मत्तीको किताब 7 अध्यायको 1 अनि 3 पदमा हामी पाउँछौँ, अरूको गल्ती खोजिरहनु। यो पनि विश्वासीले गर्ने सातौं अनि अन्तिम पाप हो। अरूको गल्ती खोजिरहनु, कहाँ गल्ती गर्छ, कहाँ उसले मिस्टेक गर्छ र उसलाई औलाउ, उसलाई ठिक पारौं, उसलाई आज भेटाइहालौं भन्ने हिसाबमा काम गरिराखेको हुन्छ। पढिदिनुहोस् भाइ। न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, तिमीहरूको न्याय पनि नगरियोस्। अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्छौ? तर आफ्नै आँखामा चाहिँ मुडालाई पनि थाहा पाउँदैन। आफ्नो आँखालाई चाहिँ हेर्दैन, अरूको आँखामा मुडालाई पनि हेर्छौ, सानो जुम्रालाई पनि हेर्छौ, अरूको गल्ती कोटाइरहने भनिकन आज भनेको। अरूको गल्ती खोजिरहने, कहाँ गल्ती गर्छ ल उसलाई ठिक पार्नुपर्छ भनिकन दाउमा बस्ने, यो पनि विश्वासीले गर्ने पाप हो। तपाईँ र मैले त्यति बेला यो आनन्दलाई गुमाउने रहेछौँ जब तपाईँ र मैले पाप गर्छौँ। र हुनसक्छ तपाईँ र मैले आज सम्पूर्ण प्रकारले हत्याको पाप तपाईँ र मैले गर्दैनौँ, व्यभिचारको पाप तपाईँ र मैले गर्दैनौँ, तपाईँ र मैले आइडल वर्शिप तपाईँ र मैले गरेका छैनौँ, तपाईँ र मैले ठुल्ठुलो पापहरू, चोर्ने डकायतका कामहरू तपाईँ र मैले गरेका छैनौँ, कुनै पोलिटिक्समा लागेर कसैको हत्या गर्ने काम तपाईँ र मैले पाप गरेका छैनौँ। ठिकै छ, तर प्रभुलाई पाएर पनि यो जुन चाहिँ 7 प्रकारको पापमा तपाईँ र म डुबेका छौँ भने तपाईँ र मैले यो आनन्दलाई गुमाएका छौँ।
यसैले बताउँदछ तिमीले आफ्नो जीवनमा आनन्द गुमाएका छौ भने यो आनन्द फर्काउने समय हो। औ र यो आनन्दलाई तपाईँ र मैले लिइकन मात्रै परमेश्वरको वासस्थान तपाईँ र मैले बनाउन सक्छौँ। पहिलो कुरा हामीले हेर्यौँ। अब दोस्रो स्वर्गीय कुरो चाहिँ के हुन् जसको लागि चाहिँ तपाईँ र ममा हुन, जुन चाहिँ कुरो तपाईँ र ममा हुन आवश्यकता छ, जसले गर्दा मात्रै तपाईँ र मैले एउटा वासस्थान बनाउन सक्छौँ। दोस्रो कुरो चाहिँ तपाईँ र मैले वर्शिप भनिकन अघि हामीले हेर्यौँ। यो कुरा आज म पढाउने छैन। प्रकाशित वाक्य किताब 19 अध्यायको 4, 5, 6 अनि 7 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि प्रकाशित वाक्य किताब 4 अध्यायको 9 अनि 10 पदमा हामी देख्छौँ कि त्यस जग्गामा परमेश्वरको उपवास नभएको कुरा हामी देख्छौँ। स्वर्गीयमा परमेश्वरको उपवास नभएको हामी देख्छौँ। र स्वर्गीय कुरा चाहिँ, दोस्रो स्वर्गीय कुरा चाहिँ उपासना हो, वर्शिप हो अथवा दण्डवत हो। यो वर्शिप भन्ने कुरो जुन चाहिँ छ नि, यो यति गहिरो कुरा छ। अब मैले यो वर्शिपको वचन तपाईँहरूलाई यस जग्गामा बताइराखेको छु। यदि यो आइतबार होइन, अन्यथा हजुरले अवश्य पनि लिनुहुन्न। यो एउटा स्टडी भएको खण्डमा म तपाईँलाई अध्ययन गराइराखेको छु। यो जुन चाहिँ वर्शिप भन्ने जुन चाहिँ कुरा छ, यो अत्यन्तै गहन कुरा हो। अनि जुन चाहिँ कुरा परमेश्वरले तपाईँ र मबाट चाहना गर्नुहुन्छ, तपाईँ र मैले परमेश्वरको उपासना गरेको चाहना गर्नुहुन्छ। र यो उपासना भन्ने कुरो चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ, विशेष गरिकन उपासना जब तपाईँ र म के गर्छौँ भन्दा हुँदै चाहिँ, उपासना गर्नु भनेको चाहिँ अरूको विषयमा प्रशंसा गर्नु। उपासना गर्नु भन्ने कुरो चाहिँ अरूलाई चाहिँ अरूको विषयमा गुणगान गाउनु। उपासना भन्ने सम्बन्धले चाहिँ अरूको विषयमा श्रद्धा प्रकट गर्नु। अनि यो उपासनाले चाहिँ तपाईँ र मलाई एउटा भिन्दै आशिष तपाईँ र मेरो जीवनमा ल्याउँदो रहेछ। तपाईँ र मैले परमेश्वरको उपासना तपाईँ र मैले गर्यो भने तपाईँ र मैले भिन्नै प्रकारको आशिष तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। जुन चाहिँ आशिषद्वारा तपाईँ र म परमेश्वरको वासस्थान बनाउने मान्छे तपाईँ र म बन्न सक्छौँ। त आज हामी हेर्नेछौँ, जब तपाईँ र मैले उपासना तपाईँ र मैले गर्छौँ, प्रभुको उपासना जब तपाईँ र मैले गर्छौँ, जो चाहिँ स्वर्गीय कुरो हो, जो तपाईँ र मेरो जीवनमा सधैँ भएको परमेश्वरले चाहना गर्नुहुन्छ, सदैव तपाईँ र म उपासक भएको परमेश्वरले चाहना गर्नुहुन्छ, आत्मा र सत्यतामा परमेश्वरको उपासना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, हामी वर्शिपर भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर जब तपाईँ र म परमेश्वरलाई उपासना गर्छौँ अनि परमेश्वरले तपाईँ र मेरो निम्ति यस्तो भिन्दै आशिषहरू परमेश्वरको वचन बाइबल अनुसार राखिएको कुरा आज हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा, जब तपाईँ र मैले परमेश्वरको उपासना जब तपाईँ र मैले गर्छौँ, जब तपाईँ र मैले परमेश्वरको आराधना तपाईँ र मैले गर्छौँ, सबैभन्दा पहिलो चाहिँ के भइराखेको हुँदो रहेछ भन्दा हुँदै चाहिँ परमेश्वरको वचनप्रति, परमेश्वरप्रति तपाईँ र म आज्ञाकारी भइराखेका हुन्छौँ भनिकन भन्दछ। यो कुरा हामी उत्पत्तिको किताब 22 अध्यायमा हामी पाउँछौँ। उत्पत्तिको किताब 22 अध्यायको 5 पदमा चाहिँ पहिलो वर्शिप भन्ने शब्द त्यस जग्गामा लेखिएको छ, उपासना भन्ने शब्द त्यस जग्गामा लेखिएको छ। र 22 अध्यायको 1 पदमा प्रभुले भन्नुहुन्छ, हे अब्राहम, तिमीले माया गर्ने तिम्रो छोरालाई लिएर जाऊ र गएर त्यस जग्गामा गइकन, यो पहाडमा गइकन तिमीले उसलाई बलिदान गरा। प्रभुको दास अब्राहमले आफ्नो छोरालाई लुकुर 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 बोकेर लिएर जाँदछ र उसको साथीहरू, उसको जुन चाहिँ नोकरहरूलाई गएर भन्छ, हे नोकर हो, तिमी यसै जग्गामा बस्नु, मेरो छोरा अनि म गएर उपासना गरेर फर्किन्छु भन्छ। भाइ पढिदिनुहोस् त तपाईँले 22 अध्यायको 5 पदलाई उत्पत्तिको किताब। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने तिमीहरू यही गधासँग बस, अनि म र यो केटा चाहिँ अलिक पर जान्छु र उपासना गर्नेछौँ। राखिदिनुहोस्। यस जग्गामा हामी देख्छौँ प्रभुको दास अब्राहमको जीवनमा उपासनाको लाइफलाई यस जग्गामा आज हामी देख्छौँ कि उसले भनिराखेको छ, मेरो छोरालाई मैले लगिराखेको छु बलिदान गर्नका निम्ति, यो नोकरहरूले मलाई बाधा दिन सक्छ, मलाई यो नोकरहरूले अल्झ्याउन सक्छ। र नोकरहरूलाई भन्छ, ए मेरो जवान साथीहरू हो, तिमीहरू यो जग्गामा बस, मलाई अल्झ्याउने कुरा हो, यस जग्गामा बस, म चाहिँ त्यस जग्गामा गएर बलिदान गरेर उपासना गरेर आउँछु। हेर्नुहोस् त, उसले उपासना गर्नका निम्ति अल्झ्याउने कुराहरूलाई, बाधा दिने कुराहरूलाई पन्साइकन परमेश्वरको उपासना गर्न गएको हामी देख्छौँ। जब तपाईँ र म पनि परमेश्वरको उपासना गर्छौँ नि, पहिलो कुरा चाहिँ हामी देख्दो रहेछौँ परमेश्वर प्रति आज्ञाकारी तपाईँ र म हुन्छौँ। प्रभुको वचन बाइबलमा लेखिएको छ, मलाई यो कुरो थाहा भयो, तिमी आशिषमाथि आशिष तिमीले प्राप्त गर्छौ, किन तिमीले के गरेका छौ, मेरो कुरा मान्यौ भनिकन आज भन्दछ। सबैभन्दा पहिलो जब तपाईँ र मैले उपासना गर्छौँ, तपाईँ र मैले आशिषमाथि आशिष प्राप्त गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ, जब तपाईँ र मैले परमेश्वरको उपासना जब तपाईँ र मैले गर्छौँ भने नि, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, भजनको किताब 50 अध्यायको 23 पदमा,
हामीले परमेश्वरको महिमा गरिराखेका हुन्छौँ। परमेश्वरको महिमा, पहिलो आज्ञाकारी भएर आशिषित हुन्छौँ तपाईँ र म। दोस्रो कुरो चाहिँ तपाईँ र मैले परमेश्वरको महिमा गरिराखेका हुन्छौँ। पढिदिनुहोस् भाइ। जसले प्रशंसा रूपी बलिदान चढाउँछ, जसले प्रशंसा रूपी बलिदान चढाउँछ, उसैले मेरो महिमा गर्छ। अनि जसले आफ्नो चाल सुधार्छ, उसैलाई म परमेश्वरको देखाउने छु। जसले उपवास र स्तुति गर्छ, उसले मेरो महिमा गरिराखेको हुन्छ। दोस्रो कुरो चाहिँ उपासनाले तपाईँ र मैले परमेश्वरको महिमा गरिराखेका हुन्छौँ। यो भयो दोस्रो कुरो। अब तेस्रो कुरा, जब तपाईँ र मैले परमेश्वरको उपासना गर्छौँ नि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी यूहन्नाको किताब 12 अध्यायको 3 पदमा लेखिएको छ, यो उपासनाले चाहिँ तपाईँ र मेरो घर चाहिँ सुगन्धले, तपाईँ र मेरो घर चाहिँ सुगन्धले भरिन्छ भनिकन परमेश्वरको वचन बाइबलमा पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। तब मरियमले एक माना साह्रै किम्ती जठमसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिए र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। हेर्नुहोस् त, जब तपाईँ र मैले परमेश्वरलाई उपासना गर्छौँ नि, किम्ती उपासना जब तपाईँ र मैले परमेश्वरलाई चलाउँछौँ नि, कस्तो दामी कुरा। सुगन्धले, दुर्गन्ध होइन, सुगन्धले तपाईँ र मेरो घर भरिन्छ कि यो भन्दा ठुलो आशिष के छ र? तपाईँ र मैले परमेश्वरको उपासना चलाउनु पर्छ र मात्रै तपाईँ र मैले एउटा वासस्थान बनाउन सक्छौँ। र यो वासस्थान बनाउनका निम्ति उपासक तपाईँ र म हुनुपर्छ। तपाईँ र मैले उपासना चलाउनु पर्छ। यो भयो तेस्रो कुरा। अब चौथो कुरा चाहिँ, जब तपाईँ र मैले उपासना गर्छौँ, जब तपाईँ र मैले परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वचन अनुसार चाहिँ पहिलो सामुएलको किताब 16 अध्यायको 23 पदमा लेखिएको छ, शैतानमाथि तपाईँ र म विजय प्राप्त गर्छौँ भन्दछ प्रभुको वचनमा। शैतानमाथि विजय प्राप्त गर्छौँ भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा हामी देख्दछौँ। पढ्नु पाउनुभयो भाइ? कृपया पढिदिनुहोस्। अनि यस्तो हुन्थ्यो जब परमेश्वरबाटको दुष्ट आत्मा साउलमाथि आउँदथ्यो, तब दाउदले बिडा लिन्थे र आफ्नो हातले बजाउँथे, तब साउल ताजा हुन्थे र दुष्ट आत्मा तिनीबाट हटेर जान्थ्यो। हेर्नुहोस्, जब पनि दाउदले बिना लिकन प्रभुको उपासना, प्रभुको स्तुति उनले गाउन थाल्थ्यो, त्यति बेला शैतान, दुष्ट आत्मा चाहिँ एकदमै भागिहाल्थ्यो भनिकन आज भन्दछ। विजय उहाँले प्राप्त गर्न सक्दथ्यो। तर तपाईँ र मेरो जीवनमा यो उपासनाको जीवन नभएकोले भने जस्तो आज तपाईँ र म दुष्ट आत्मामाथि तपाईँ र म विजय प्राप्त गर्न सकिरहेका छैनौँ। यो भयो चारौँ कुरा। अब पाँचौँ कुरा चाहिँ, यो जुन चाहिँ उपासनाले तपाईँ र मेरो जीवनमा ल्याउने पाँचौँ आशिष चाहिँ के रहेछ भन्दा हुँदी, भजनको किताब 84 को 4 पद अनि 7 पदमा लेखिएको छ, हामीले सामर्थ पाउँछौँ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ। धन्य हुन् यिनीहरू जो तपाईँको भवनमा बास गर्दछ, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछ। धन्य हो त्यो मान्छे जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्। रुवाईको बेसीमा भएर जाँदा पनि उनीहरूले यसलाई मुहान बनाउँछन्। पहिलो वर्षाले यसलाई आशिषहरूले भरिदिन्छ। 84 को 7 पदले पढ्नुभयो भाइ। उनीहरू बलमाथि बल प्राप्त गर्छ। हरेक नै सियोनमा हजुर परमेश्वरको सामु उपस्थित हुन्छ। जब तपाईँ मैले उपासना गर्छौँ, बलमाथि बल पाउँछौँ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। परमेश्वरको उपासना गर्दा हुँदी पाइने पाँचौँ आशिष चाहिँ हामीले देख्यौँ कि तपाईँ र मैले बलमाथि बल प्राप्त गर्छौँ। र अन्तिम अनि छैटौँ आशिष हामी भन्न सक्छौँ, जब तपाईँ र मैले परमेश्वरको उपासना तपाईँ र मैले गर्छौँ, दोस्रो इतिहासको किताब 20 अध्यायको 21 अनि 22 पदमा लेखिएको छ, तपाईँ र मैले परमेश्वरबाट सहारा, तपाईँ र मैले परमेश्वरबाट हेल्प पाउँछौँ, परमेश्वरबाट तपाईँ र मैले सहायता पाउँछौँ।
जुन जग्गामा सहायता पाएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। अनि मानिसहरूसित सल्लाह लिएपछि तिनले परमप्रभुका निम्ति गाउने गायकहरूलाई र यस्ताहरूलाई नियुक्त गरे जसले सेनाको अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे र जसले तिमीहरू परमप्रभुको स्तुति गर किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे। राखिदिनुहोस्। त्यस जग्गामा प्रभुको उपस्थिति, प्रभुको उपासना गरेको हामी देख्छौँ। तपाईँले घरमा गएर त्यस भागलाई पढ्नुहोला। ठुलो विजय, प्रभुबाट ठुलो सहायता पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तपाईँ र मैले एउटा वासस्थान बनाउनु छ प्रभुको लागि, जहाँ तपाईँ र मैले आफ्ना परमेश्वरलाई बीचमा राख्नु छ। यसको लागि ब्लू अथवा स्वर्गीय कुरा चाहिएको छ। नीलो रङ अथवा स्वर्गीय कुरोलाई देखाउँदछ। पहिलो कुरा हामीले हेर्यौं, स्वर्गीय कुरो त्यो आनन्द तपाईँ र ममा हुन पर्छ यो वासस्थान बनाउनका निम्ति। पहिलो सामग्री। दोस्रो, आज हुन आवश्यकता छ कि परमेश्वरको उपासना। के तपाईँ र मेरो जीवनमा सधैँ परमेश्वरलाई तपाईँ र मैले उपासना गरिराखेका छौँ? के तपाईँ र म आइतबार मात्रै आएर उपासना गर्छौँ? त्यो पनि तपाईँ र मेरो मुखबाट त्यो उपासनाको शब्द निस्कनै सक्दैन। त कसरी तपाईँ र मैले परमेश्वरको वासस्थान बनाउन सक्छौँ? कसरी तपाईँ र मैले आफ्नो हृदय परमेश्वरलाई एउटा सुन्दर वासस्थान बनाइकन बस्नको निम्ति तपाईँ र मैले दिन सक्छौँ? यो अब दोस्रो भयो। अब तेस्रो कुरालाई हामी हेरिकन यो वचनलाई म राखिदिइहाल्नेछु। तेस्रो स्वर्गीय कुरा, तीनवटा स्वर्गीय कुरालाई हामीले हेरिराखेका छौँ। अब तेस्रो स्वर्गीय कुरा चाहिँ के रहेछ भन्दा हो जी, ग्लोरी, महिमा भनिकन अघि हामीले पढ्यौं भजनको किताब 19 अध्यायको 1 पदमा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ यो वासस्थान बनाउनका निम्ति तपाईँ र मेरो जीवनमा चाहिँ महिमा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तर परमेश्वरको वचन बाइबलमा रोमीको किताब हामी देख्छौँ, सबैले पाप गरेका छन् र ख्रीष्टको महिमा रहित भएका छन् भनिकन आज भन्दछ। जब पनि तपाईँ र म परमेश्वरको वचन बाइबलमा सामेलको किताब हामी हेर्छौँ, जब पनि उनीहरूको जीवनद्वारा उनीहरूको घर उनीहरूको मण्डलीबाट सन्दुक खोसिए, त्यति बेला इकाबोधको जन्म भयो, जसको नामको अर्थ हुन्छ महिमा रहित, महिमा गुमायो। के तपाईँ र मैले यो महिमालाई गुमाएका त छैनौँ? के तपाईँ र म यो महिमा रहित त तपाईँ र म छैनौँ? परमेश्वरले तपाईँ र मलाई महिमित बनाउनु भएको छ। अनि यो महिमा तपाईँ र म सदैव भएको परमेश्वरले चाहना गर्नुहुन्छ, जसले चाहिँ तपाईँ र मलाई परमेश्वरको एउटा वासस्थान बनाउनका निम्ति अत्यन्तै सहायता तपाईँ र मलाई दिँदछ। त तपाईँ र मैले कसरी चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ, अथवा तपाईँ र मैले साँच्चै कसरी चाहिँ त्यो महिमालाई तपाईँ र मैले प्राप्त गर्न सक्छौँ? यदि तपाईँ र मैले त्यो महिमालाई गुमाएका छौँ भने, त्यो महिमा रहित तपाईँ र म भएका छौँ भने, त्यो जुन चाहिँ महिमा छ, त्यो महिमा चाहिँ तपाईँ र मैले कसरी चाहिँ प्राप्त गर्न सक्छौँ? परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, हामी हितोपदेशको किताब 3 अध्यायको 35 पदमा लेखिएको छ, तपाईँ र ममा त्यो महिमा हुनका लागि, त्यो महिमा तपाईँ र मैले फिर्ता पाउनका निम्ति, तपाईँ र मेरो जीवनद्वारा प्रभुको महिमा हुनका लागि चाहिँ तपाईँ र म बुद्धिमान हुनुपर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस्, बुद्धिमानी हुनुपर्छ। पढिदिनुहोस् भाइ। बुद्धिमानहरू महिमाका हकदार बन्ने छ। देख्नुभयो कति स्पष्ट कुरा छ। बुद्धिमानहरू चाहिँ महिमाको हकदार बन्नेछ। उसले चाहिँ यो महिमालाई प्राप्त गरेको हुन्छ र यो बुद्धिले चाहिँ आफ्नो घर बनाएर 7वटा खाँबो पनि गाड्छ। यो 7वटा खाँबोलाई पनि हामी पछि प्रभुको वचन, प्रभुको इच्छा भए हामीले हेर्नेछौँ कि तपाईँ र मैले आफ्नो जीवनमा 7वटा खाँबो गाडेका छौँ कि छैनौँ। 7वटा खाँबो उसले गाडेको हुन्छ, कारण बुद्धिमानीहरूले चाहिँ महिमालाई पनि प्राप्त गर्छ। तर तपाईँ र म आज निर्बुद्धि भएकोले, बुद्धिविहीन भएकोले यो महिमा खोसिएको तपाईँ र मैले थाहै गरेका छैनौँ, महिमा गुमिएको तपाईँ र मैले थाहै गरेका छैनौँ, जसले गर्दा यो वासस्थान तपाईँ र मैले बनाउन सकिराखेका छैनौँ। त यो महिमा तपाईँ र मैले फेरि प्राप्त गर्नुका लागि चाहिँ तपाईँ र म बुद्धिमानी हुनुपर्छ। त बुद्धिमानी चाहिँ फेरि कसरी हुने त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ म पद पढाउने छुइनँ, हामीले पढिराखेको हो। हितोपदेशको किताब 1 अध्यायको 7 पद अनुसार यो बुद्धिलाई पाउनका लागि चाहिँ तपाईँ र मैले परमेश्वरको डर तपाईँ र मैले मान्नुपर्छ। यो ज्ञान, यो विजडमलाई प्राप्त गर्नका लागि चाहिँ परमेश्वरको डर तपाईँ र मेरो हृदयमा हुनुपर्छ। त के तपाईँ र मेरो हृदयभित्र परमेश्वरको डर छ? पहिलो। दोस्रो, तपाईँ र म बुद्धिमानी मान्छे बन्नका लागि चाहिँ मत्तीको किताब 7 अध्यायको 24 पद अनुसार चाहिँ तपाईँ र म आज्ञाकारी हुनुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। भने अन्तिम कुरा चाहिँ
तपाईँ र म एउटा बुद्धिमानी मान्छे बनेर एउटा महिमालाई प्राप्त गर्नका लागि तपाईँ र म चाहिँ याकुबको किताब 3 अध्यायको 13 पद अनुसार तपाईँ र म चाहिँ ख्रिस्ट जस्तै रहनुपर्छ यस संसारमा। ख्रिस्टले जसरी यस संसारमा जिउनु भयो त्यही प्रकारले तपाईँ र म जिएको परमेश्वरले चाहना गर्नुहुन्छ। त के तपाईँ र म बुद्धिमानी छौँ? हो, तपाईँ र मैले यदि यो बुद्धिलाई तपाईँ र मैले गुमाएका छौँ भने, तपाईँ र मैले यस महिमालाई तपाईँ र मैले गुमाएका छौँ भने परमेश्वरको डर तपाईँ र मैले मान्नु पर्यो आजदेखि उसो। तपाईँ र म सम्पूर्ण प्रकारले आज्ञाकारी हुनु पर्यो। तेस्रो कुरो चाहिँ तपाईँ र म ख्रिस्ट यसरी जसरी यस पृथ्वीमा हिँड्नु भयो त्यसरी नै तपाईँ र म हिँड्नुपर्छ। त तपाईँ र मैले आफूले आफूलाई भन्छौँ, है तेरिका कस्तो कुरा गर्छौ, म त ज्ञानी छु नि, प्रभुले मलाई ज्ञानी बनाउनु भएको छ अन्त, अनि मैले महिमा पनि प्राप्त गरेको छु, सबैले मलाई प्रशंसा गर्छ, सबैले मलाई महिमा दिन्छ, मेरो महिमाको कुराहरू गर्छ। त तपाईँ र म साँच्चै बुद्धिमानी मान्छे हौ? तपाईँ र म एउटा महिमा प्राप्त गरेर त्यस महिमालाई पक्रेर राखिकन परमेश्वरको निम्ति एउटा वासस्थान बनेका मान्छे हौ भन्ने कुरो चाहिँ कसरी प्रमाण गर्ने? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एउटा बुद्धिमानी मान्छेले, एउटा महिमा प्राप्त गरेको मान्छेले चाहिँ आफ्नो जीवनमा चाहिँ 5वटा कुरालाई चुनेको हुँदो रहेछ। र तपाईँ र मेरो जीवनमा पनि यो 5वटा कुरा चाहिँ तपाईँ र मैले चुनेका छौँ भने र मात्रै तपाईँ र म एउटा बुद्धिमानी मान्छे हौ, र मात्रै तपाईँ र म एउटा महिमा पाएका मान्छे हौ, र मात्रै तपाईँ र मैले एउटा महिमालाई आजको दिनसम्म तपाईँ र मैले खोज्न दिएका छैनौँ, पक्रेर राखेका छौँ, जसले गर्दाउँदै यो वासस्थान तपाईँ र मेरो जीवनद्वारा बनेका छन् र आज परमेश्वर तपाईँ र मेरो बीचमा हुनुहुन्छ। यो 5वटा आज चुनिएका कुरालाई हामीले हेर्नेछौँ। सबैभन्दा पहिलो जो बुद्धिमानी मान्छे छ, यो बुद्धिमानी मान्छेको पहिलो प्रमाण चाहिँ पहिलो उसले के कुरो चुनेको हुँदो रहेछ भन्दाहुँदी यहोशूको किताब 24 अध्यायको 15 पद अनुसार चाहिँ उसले अरू कुरो होइन परमेश्वरको सेवालाई चुनेको हुन्छ भनिकन आज भन्दछ। उसले चाहिँ सबैभन्दा पहिलो परमेश्वरको सेवालाई, पैसा रुपियाँलाई होइन, कामलाई होइन, आज पदलाई होइन, पोजिसनलाई होइन, नेमलाई होइन, फेमलाई होइन, उसले प्रभुको सेवालाई चुनेको हुन्छ। कृपया पढिदिनुहोस् भाइ। तब तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ? महान नदीका पारैपट्टिका हजुर ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे वा एमोरीहरूका देवताहरूको हजुर जसको देशमा तिमीहरू अहिले बस्दछौ, तर म र मेरो घरनाले हामी परमप्रभुको सेवा गर्नेछौँ। बुद्धिमानी मान्छेको पहिलो चुनाइ, यदि यो कुनै मान्छे बुद्धिमानी छन् भने उसले प्रभुको सेवालाई चुनेको हुन्छ। यो चुन्ने मान्छे चाहिँ यहोशू, जसले परमेश्वरले आफ्नो बीचमा बस्न दिएको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र मैले सेवालाई चुनेका छौँ? के तपाईँ र मेरो चुनाव के छ? तपाईँ र मैले केलाई चुनिराखेका छौँ? तपाईँ र मैले आफूलाई बुद्धिमानी ठान्छौँ भने तपाईँ र मैले सेवालाई चुनेका हुन्छौँ। यो चाहिँ पहिलो प्रमाण हो। दोस्रो बुद्धिमानी मान्छेले चुनेको कुरो चाहिँ के रहेछ भन्दाहुँदी रुथको किताब 1 अध्यायको 6 पदलाई हामी देख्छौँ, प्रभुलाई र प्रभुको मान्छेलाई चुनेको हुन्छ भनिकन आज भन्दछ। रुथको किताब 1 अध्यायको 16 पदलाई पढिदिनुहोस् भाइ। अनि तिनी आफ्ना दुई बुहारीहरूसित मोआब देशबाट फर्कन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसहरूलाई खानेकुरा दिएर उनीहरूको सुधि लिनु भएको छ भने तिनले मोआब देशमा सुनेकी थिइन्। हामी परमेश्वरको वचन बाइबलमा त्यसै जग्गालाई तपाईँलाई मैले पढ्दा हामी देख्छौँ कि प्रभुको रुथ जो प्रभुको छोरी छन्, आज उहाँले भन्छ तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर अनि तपाईँको मान्छे चाहिँ मेरो मान्छे भनेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। र एउटा बुद्धिमानी मान्छे बनेको कुरा हामी परमेश्वरको वचनमा हामी रुथलाई पनि आज हामी देख्दछौँ। र तपाईँ र मेरो चुनाव पनि प्रभु हुनुपर्छ। तपाईँ र मेरो चुनाव पनि आज प्रभु मात्रै नभएर तपाईँ र मेरो चुनाव पनि प्रभुको मान्छेलाई तपाईँ र मैले चुनेको हुनुपर्छ। यो भयो दोस्रो। अब तेस्रो बुद्धिमानी मान्छेले चुन्ने तेस्रो कुरो चाहिँ हामी प्रभुको दास सोलोमनलाई आज हामी देख्छौँ। उनले चाहिँ पहिलो राजाको किताब 3 अध्यायको 19 पदमा बुझ्ने हृदय, अन्डरस्ट्यान्डिङ हार्टलाई चुनेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तपाईँ र मैले पनि आफ्नो जीवनमा यही कुरो चुन्नुपर्छ। पिता प्रभु, तपाईँले मलाई यो पनि धन दिन्छु भन्नुभयो, त्यो पनि दिन्छु भन्नुभयो, मलाई धन चाहिएन, मलाई इज्जत चाहिएन, मलाई केही पनि कुरो चाहिएन, बुद्धिमानी हृदय भयो भने मलाई पुग्छ। जसरी सोलोमनले सुने त्यसरी तपाईँ र मैले पनि
बुद्धिमानी हृदय तपाईहरुलाई मैले चुन्नुपर्छ। तपाईहरुलाई मैले कस्तो खालको कुरालाई आज तपाईहरुलाई मैले चुनिराखेका छौं भने अब चौथो चुनाव चाहिँ हामी भजन लेखकले चुनेको कुरा आज हामी देख्छौं। यो कुरा हामी भजनको किताब 119 अध्यायको 30 पदमा हामी देख्छौं कि बाटोलाई उनले चुनेको कुरा हामी देख्छौं। सत्यताको बाटोलाई। भाइ यसलाई पढिदिनुस् त 119 अध्यायको 30 पदलाई। 119 अध्यायको 30 पदलाई मैले पढ त। 119 को 30 पदमा हुनुपर्छ। मैले सत्यको मार्ग रोजेको छु। मैले सत्यको मार्गलाई रोजेको छु। तपाईहरुले मेरो चुनाव पनि झुटको मार्ग होइन, सत्यताको मार्गलाई तपाईहरुलाई मैले चुन्नु पर्छ। यो चाहिँ एउटा बुद्धिमानी मान्छेले चुन्ने कुरा हो। तपाईहरुलाई मैले आफूलाई साँच्चै बुद्धिमानी भन्छौ भने, तपाईहरुलाई मैले आफूलाई ज्ञानी भन्छौ भने तपाईहरुलाई मैले सेवा चुनेका हुन्छौं, पहिलो कुरो। दोस्रो कुरो तपाईहरुलाई मैले परमेश्वरलाई चुनेका हुन्छौं। तेस्रो कुरो तपाईहरुलाई मैले बुझ्ने हृदय चुनेका हुन्छौं। चौथो कुरो तपाईहरुलाई मैले परमेश्वरको अथवा सच्चाईको बाटो तपाईहरुलाई मैले चुनेका हुन्छौं भने पाँचौं चाहिँ प्रभुको दास मोसाले चाहिँ हिब्रूको किताब 11 अध्यायको 25 पद अनुसार चाहिँ दुःखलाई तपाईहरुलाई मैले चुनेका हुन्छौं। दुःखलाई तपाईहरुलाई मैले चुनेका हुन्छौं। कृपया पढिदिनुस् भाइ। थोरै समयसम्म पापको मोजमजा भोग्नु भन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्न नै रोजे। यो 5 वटा चुनाव के तपाईहरुलाई मेरो छ? यो चाहिँ बुद्धिमानी मान्छेले चुन्ने 5 वटा कुरा हुन्। परमेश्वरको भवन बनाउनु छ तपाईहरुलाई मैले, परमेश्वरको वासस्थान बनाउनु छ। यो हृदयलाई सुन्दर प्रकारले परमेश्वरको वासस्थान बनाइकन यस जग्गामा बस्न प्रभुलाई दिनुपर्छ तपाईहरुलाई मैले, जसको लागि परमेश्वरले रगत चुहाउनु भएको छ, जसको लागि परमेश्वरले ठुल्ठुलो दाम चुहाउनु भएको छ। र परमेश्वरको लागि यो वासस्थान बनाउनका लागि हामीले आज हेर्यौं, आजको स्टडीमा, आजको अध्ययनमा तपाईहरुलाई मैले हेर्यौं कि ब्लू रङको विषयमा, नीलो रङको विषयमा हामीले हेर्यौं। स्वर्गीय कुरोलाई देखाउँदछ र यो 3 वटा स्वर्गीय कुरो के तपाईहरुलाई मेरो जीवनमा छ? तपाईहरुलाई मैले गुमाएका छौं भने सधैँ चाहिँ 10 सेकेन्ड अथवा 15 सेकेन्ड तपाईहरु म घोडामा आऊ र प्रभुलाई भनौं, प्रभु तपाईको वासस्थान मैले बनाउनु पर्ने हो। नीलो रङ स्वर्गीय कुरा मेरो जीवनबाट हराइसकेको रहेछ, आनन्द हराइसकेको रहेछ मैले। हो प्रभु, उपासनाको लाइफ मैले गुमाइसकेको छु। प्रभुको घरमा गएर पनि उपासना गर्दिन। त्यो जुन चाहिँ महिमा तपाईहरुले मलाई दिनुभएको थियो त्यो महिमा पनि मैले गुमाइसकेको छु र म आज एक प्रकारको महिमा रहित भएर म जिराखेको छु। र यो महिमालाई प्राप्त गर्नको निम्ति ज्ञानी बन्न पर्ने रहेछ। ज्ञानी बन्ने 3 वटा स्टेप तपाईले मलाई बताइदिनु भयो र मैले आफूलाई यदि म ज्ञानी भन्दैछु भने प्रभु आज 4 वटा कुरा मैले चुनेको हुनु पर्दो रहेछ। तर मैले यो 4 वटा कुरा आजको दिनसम्म पनि मैले चुनेको रहेछु भनिकन तपाईहरुलाई म पश्चातापी बनाऊ। यो सेवाको भार हाम्रो भाइ अपोलोस अनि हाम्रो जो अंकल हुनुहुन्छ उहाँलाई म दिन चाहन्छु र प्रभुको इच्छा भए आउने सोमबार फेरि हामी यो अध्ययन हामीले गर्नेछौं। पर्पल रङको विषयमा आज हामीले हेर्नेछौं र आज चाहिँ हामी यतिमै आफ्नो वचनलाई हामी राख्न गइराखेको छौं र सधैँ चाहिँ 10 सेकेन्ड तपाईहरु म घोडामा आऊ र तपाईहरु म पश्चातापी बनाऊ र परमेश्वरको वासस्थान बन्ने योग्य यो सामग्री तपाईहरु मैले आफ्नो जीवनबाट देखाऊ अथवा यो सामग्रीहरु तपाईहरु मैले यो प्रकारले प्रबन्ध गरौं जसले गर्दा हुँदै प्रभु येशू ख्रीष्ट तपाईहरु मेरो बीचमा बसिकन हामीलाई दिने आशीष परमेश्वरले तपाईहरु मलाई दिनुहुनेछ। परमेश्वरले यस वचनमा आशीष दियोस्।